फर्स नेटवर्क हेर्नकै लागि। बजारतिर डोराएर हिँड्दा पनि ऊ बाटोमा कहीँ म्युजिक सुन्यो भने ऊ कमर हल्लाएर नाचिहाल्थे। म्युजिक मनपर्छ, त्यही पनि म गाउन सक्दिनँ। उसलाई अहिले यसरी त्यो बोल्दाखेरि कसरी बोल्ने होला स्क्राइब गर्न त्यो उसलाई त्यो भाव, नत्र ऊ एकदम पर्फेक्ट नेपाली बोल्छ, त्यो केही प्रब्लम छैन। अब मुभीमा हेर्छु कस्तो कस्तो राम्रो लाग्छ, अनि आफूले पनि त्यस्तो एक्ट गर्न पायो हुन्थ्यो। अब अमेरिकामा त मिसिन जस्तै हुनुपर्छ भनेको सुनेको थिएँ, साँच्चै रहेछ। आफू बुढी भएछु भन्ने लाग्छ। उसले गर्न सक्छ भन्ने मलाई चाहिँ आत्मविश्वास पहिल्यैदेखि नै थियो होइन। सबै मलाई भन्छन् म सुन्दरी छोरी, सबै मलाई भन्छन् म सुन्दरी छोरी, मलाई पाउने भाग्यमा नि त्यो मान्छे हुन्छ रे, मलाई पाउने भाग्यमा नि त्यो मान्छे हुन्छ रे। हेर्दै हुनुहुन्छ फर्स नेटवर्क, सब्सक्राइब गर्नुभयो घन्टी दबाउन नबिर्सनुहोस्। फर्सी नेटवर्क हेर्नकै लागि फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानी गर्नको लागि स्पेसल गेस्ट हुनुहुन्छ, जो चाहिँ विगत केही समय यता चाहिँ मिडियाबाट अलिकति टाढा हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। तपाईँ हामी सबैजनाको एकदमै प्रिय गायिका अन्जना गुरुङ र अन्जना दिदी चाहिँ आज एक्लै हुनुहुन्न, उहाँ चाहिँ आफ्नो छोरीसहित चाहिँ हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ यहाँ। म एकदमै खुसी छु उहाँसँग कुराकानी गर्न पाउँदा, एक्साइटेड पनि छु, सँगसँगै उहाँको छोरीसँग पनि आज कुराकानी गर्ने अवसर चाहिँ हामीले पाएका छौँ। र अहिले चाहिँ हामी अन्जना दिदी र उहाँको छोरी अपेक्षा सिंहलाई चाहिँ फर्सी नेटवर्कमा स्वागत गर्छौँ र त्यस पछाडि चाहिँ उहाँहरूसँग कुराकानी अगाडि बढाउँछौँ। फर्स्ट नेटवर्कमा स्वागत छ पहिलो पटक अञ्जना दिदी र अपेक्षा। हजुर, कति भयो दिदी नेपाल आउनुभयो? भयो एक हप्ता जति। कस्तो भइरहेछ यो बसाइ चाहिँ नेपालमा? एकदम रमाइलो भइरहेछ। कति ग्याप पछि आउनुभयो तपाईँहरू नेपाल? एट इयर्स। ओ माय गॉड, अपेक्षा चाहिँ 3 वर्ष हो, उसले बिर्से जस्तो छ। जस्तो कस्तो थियो अपेक्षा चाहिँ अमेरिकामा बसिरहन्थ्यो र बिचबिचमा तपाईँहरू चाहिँ आइरहनुहुन्थ्यो अथवा के थियो, सँगसँगै आउनुहुन्थ्यो? बिचबिच आइरहन्छौँ हामी, यो टाइम चाहिँ 3 वर्षमा हो। हजुर, अलिकति लङ नै भयो। लङै भयो। जस्तो नेपाली म्युजिकमा एकदमै राम्रो छाप छोडिसक्नु भएको तपाईँ, राम्रो हुन्छ नि एउटा सम्भावना बोकेर पनि त्यो सम्भावनालाई हुन्छ नि एचिभ पनि गरिसक्नु भएको मान्छे होइन, अचानक फेरि अमेरिका गइसकेपछि तपाईँको साङ्गीतिक करियर अलि नै सेल आयो, बिचमा चाहिँ खासमा तपाईँले कन्टिन्युटी पनि दिनु त्यो त हो, मैले बिचमा आएर मिठास एल्बम निकालेँ होइन, र अहिले यो पालि पनि 30 को गीत निकाल्दैछु फर्स्ट टाइम मैले। उता गएपछि अलिकति ग्याप चाहिँ भइरहेको हो, तर पनि उता पनि म प्रोग्रामहरूमा हिँडिरहेको छु होइन, गीत त गाइ नै रहेको छु, प्रोग्रामहरू भइरहन्छ, अनि हप्तामा 2 दिन म गजल पनि गजलमा गाउँछु होइन, हप्ताको 2 दिन फ्राइडे स्याटरडे, त्यही भएर जो म्युजिकसँग टाढा भएको चाहिँ छैन, म उता टाढा हुन नसक्नु भएको पनि होला सायद। त्यो हुनै सक्दैन। लगाव हो, जहाँ भए पनि जसरी भए पनि त्यो जोडी नै राखेको हुन्छ होइन, त्यो अब अलिकता देखिने र नदेखिने भन्ने कुरामा हो, अलिकता अब देशबाट निश्चय पनि टाढा जाँदा बाहिर जाँदा त अलिकता त्यो ग्याप त भइहाल्छ, तर पनि मैले चाहिँ के भन्न चाहेँ भने म बिल्कुलै म्युजिकदेखि टाढा चाहिँ छैन, त्यहाँ पनि हप्ताको 2 दिन म गजलमा गाउँछु, अनि बिचबिचमा प्रोग्रामहरू हप्तामा 2 हप्तामा प्रोग्रामहरू इभेन्टहरू भइरहेको हुन्छ, त्यही भएर अलिकता मन बुझाउने कनेक्ट मन बुझाउनको लागि गर्नुभयो कि? हजुर हजुर, त्यो पनि हो, अब गायनै प्रोफेसन भएको हुनाले त्यहाँ पनि प्रोफेसनल नै हुन्छ सबै कुराहरू होइन, ठिकै छ। जस्तो नानुको पनि यो फिल्डमा केही न केही कनेक्सन छ जस्तो लाग्यो, मैले फेसबुक पोस्टहरू यसो हेरेको थिएँ होइन, यस्तो बवाल डान्स गरेको पोस्ट तपाईँले गर्नुभएको थियो नि उसको, के छ यो डान्समा चाहिँ रुचि कहिलेदेखि? म सानो हुँदाखेरि नै डान्स गरेर हुर्केको, म 3 वर्ष हुँदाखेरि स्टेजमा फर्स्ट टाइम बिचमा राख्नुभएको डान्स गर्दाखेरि
क्लासमा राख्नु भएको यस लिडिङ लिडिङमा थियो उसको स्कुलमा स्कुलको प्यारेन्ट्स डे हुन्छ नि उसलाई बिचमा चाहिँ लिडिङमा राखेको थियो कि ऊ नर्सरीमा नै त्यो चाहिँ नेपालमै हुँदाखेरिको कुरा हो यहीँ हुँदाखेरि अनि ऊ सानैदेखि डान्समा इन्ट्रेस्ट गर्थ्यो अनि भर्खर हामी यसो बजारतिर डोराएर हिँड्दा पनि ऊ बाटोमा कहीँ म्युजिक सुन्यो भने ऊ कमर हल्लाएर नाचिहाल्थ्यो है अनि मान्छेहरू वरिपरि कस्तो हाँस्थ्यो कि अनि ऊ त्यस्तो थियो अनि बिचमा अलि ठुलो भएपछि उसले बिचमा त्यति लजाउने कि डान्स गर्न अलिक छोडेको थियो अहिले फेरि उसलाई त्यो इन्ट्रेस्ट भएको छ फेरि फ्युचरमा गएर एउटा हुन्छ नि बेस्ट डान्सर बन्छु भन्ने सोच छ अथवा तपाईँले यत्तिकै आफ्नो रुचि पुरा गर्नको लागि मात्रै गरिरहनु भएको छ अहिले अफकोर्स लाइक यो डान्स गर्दै अब अझै ग्रो हुन मन छ अनि ठुलो भएपछि यही फिल्डमा भए होस् हुन्छ काम गर्न मन छ काम म्युजिकतिर कतिको लगाव छ अपेक्षा म्युजिक मनपर्छ त्यही पनि म गाउन सक्दिनँ म चाहिँ एउटा गीत गाउनै लगाउँ कि आउँदैन मलाई डान्स मात्रै हो मामुको आवाज चाहिँ कस्तो लाग्छ एउटा अञ्जना गुरुङ भने चाहिँ व्यस्त नेपाली म्युजिक इन्डस्ट्रीमा त एकदमै सुमधुर आवाज स्वरको धनी होइन हाम्रो अञ्जना दिदी चाहिँ उहाँको गीतहरू सुन्दाखेरि आफ्नो मामुको आवाज चाहिँ कस्तो लाग्छ अब सानैदेखि सुनेको आइ एम युज टु इट अहिले सुन्दाखेरि राम्रो लाग्छ त्यही अहिले चाहिँ राम्रो लाग्छ पहिला के लाग्छ पहिला नि राम्रो लाग्थ्यो त्यही पनि सुनिरहेको भएर त्यत्तिकै ओके अफिसको त टोन नै चेन्ज भइसकेको रहेछ है तपाईँहरू अमेरिका बस्नुभएको चाहिँ कति वर्ष भयो भयो छ वर्ष लगभग भयो छोरीको टोन पुरै भयो होइन तर बिचमा हामी एक वर्ष अझै बसेका थियौँ होइन बिचमा दुईचोटि छ महिना बस्यौँ आउने जाने भइरहेछ तर ऊ राम्रो नेपाली बोल्छ उसलाई अहिले यसरी त्यो बोल्दाखेरि कसरी बोल्ने होला डिस्क्राइब गर्न अलिक त्यो उसलाई त्यो भाव नत्र ऊ एकदम पर्फेक्ट नेपाली बोल्छ त्यो केही प्रब्लम छैन जस्तो तपाईँहरू दुवैजना नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ एकदमै राम्रो गरिरहनु पनि भएको थियो होइन अझै राम्रो गर्नु पनि सक्नुहुन्थ्यो र त्यही बिचमा चाहिँ खासमा तपाईँहरू अमेरिकै जानुको कारण चाहिँ के थियो अझ विथ फ्यामिली नै कि फ्यामिली अब खोइ के भन्नु अब यस्तो हो मान्छेको लाइफमा सधैँ एउटै हुँदैन होइन अप्स डाउन हुन्छ अब नसोचेको ठाउँमा जानुपर्छ नसोचेको चिजहरू गर्नु परिरहेको हुन्छ अनि भन्छ नि भाग्यले कता कता डोर्याउँछ समयले कता कता डोर्याउँछ भनेर अब मान्छेहरूले त्यसै भने होइन रहेछ होइन अब म्युजिकमा यहाँ पनि एकदमै राम्रो भइरहेको थियो मेरो होइन अब गीतहरू पनि एकदमै राम्रो भइरहेको थियो दर्शक श्रोताहरूले एकदम मन पराइरहनु भएको थियो होइन अब एकासि जानु पऱ्यो भनौँ न अब त्यस्तै अब समयको खेल भनौँ न अनि त्यहाँ गएपछि फेरि नानी उतै पढ्न थाल्यो अनि त्यसरी नै उतै बसियो भनौँ न त्यही हुँदाखेरि कतिको मिस गर्नुहुन्थ्यो तपाईँले नेपाली म्युजिक इन्डस्ट्रीलाई एकदमै मिस गर्छु नि अहिले नै मिस गर्छु त्यही भएर त बिचबिचमा आउँछु अनि आएको बेलामा एल्बमहरू हजुर एल्बमहरू गरिहाल्छु होइन अनि लास्ट टाइम पनि मैले मिठास निकालेको थिएँ अनि कति 3 वर्ष अगाडि हजुर अनि अहिले अब 30 भयो अब नेक्स्ट टाइम आउँदा फेरि केही न केही गर्छु भन्ने लागेको छ त्यसलाई चाहिँ कन्टिन्युटी दिनुहुन्छ ब्रेक चाहिँ दिनु कन्टिन्युटी दिन्छु अब उहाँ पनि उता पनि स्टुडियोहरू पनि छ उता पनि गर्न सकिन्छ होइन अनि कहिलेकाहीँ गीत गाउनु पनि बोलाउनुहुन्छ उहाँको स्टुडियोहरूमा पनि तर यहाँ जति त हुँदैन होइन विदेश हो तर भइरहेछ म्युजिकसँग जोडि नै रहेछु म उता पनि अपेक्षाले मुभीतिर चाहिँ कतिको इन्ट्रेस्ट छ किनभने लुक्स वाइज हेर्दाखेरि त मुभीमा आयो भने पनि फरक नपर्ने खालको छ होइन acting recently interested bako malai to field ma jana man cha ke karan le chai recently interested bhayo aba movie ma hersu kasto ramro lagcha ani afulai testo act garna paye hunthyo aba त्यो एउटै ऊ हुन्छ क्या त्यही त्यो जस इन्ट्रेस्ट बढ्दै बढ्दै गइरहेको छ हो नेपाली फिल्ममै के गर्छु भन्ने सोच पढ्यो हो कि डेफिनेटली इन द फ्युचर पछि अब 2-3 वर्षपछि होपफुली अहिले पढाइ चाहिँ कहाँ पुगेको छ उसको अहिले समर भ्याकेसनमा चाहिँ तपाईँ ठक्कै नेपाल भ्याकेसन उसको अब 9th कम्प्लिट भयो अब 10th जाँदै हो जस 2 वर्षपछि भनेपछि ठिक ठिकै हुने रहेछ होइन त मुभी इन्डस्ट्रीमा ब्रेक गर्नको लागि हजुर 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 त्यही उहाँको तपाईँहरूको जस्तो लाइफ स्टाइल सेड्युल कतिको टाइट छ त्यो विषयमा केही भन्दैन किनभने अमेरिकामा एकदमै टाइट स्केज एकदमै टाइट छ एकदमै अब अमेरिकामा त मेसिन जस्तै हुनुपर्छ भनेको सुनेको थिएँ साँच्चै रहेछ है मेसिनै हुनुपर्छ अब त्यहाँ एकदमै टाइट नै छ सेड्युल त बिजी एकदम बिजी छ त्यहाँ काम गर्नुपर्छ होइन त्यही त अनि एकदमै शरीरलाई मेसिनै जसरी चलाउनु पर्दाखेरि त नेपाल कतिको मिस हुन्छ किनभने यहीँ घर भएको मान्छे नपुग्दो केही पनि थिएन होइन नपुग्दो त केही छैन तर होइन
केही छैन मान्छे जहाँ रहे पनि जहाँ बसे पनि खुसी हुनु चाहिँ सिक्नुपर्छ मैले जानेको कुरा चाहिँ जहाँ जे जस्तो छ त्यहीमा चाहिँ रमाउन सिक्नुपर्छ जस्तो उहाँको स्कुलमा है स्कुलको प्रोग्रामहरूमा चाहिँ अपेक्षाले डान्सहरू गर्ने गरिरहेछ कि छैन त्यहाँको धेरै स्कुलको प्रोग्राम हुँदैन हुन्छ त्यही पनि सिङ्गिङ हुन्छ ब्यान्ड हुन्छ डान्सको धेरै हुँदैन त्यही पनि डान्स डिफ्रेन्ट हुन्छ जस्तो कि ब्याले अनि त्यस्तै हुन्छ हाम्रो डान्स डान्स क्लास लिइरहेको हो उहाँ बाहिर सिकिरह हजुर म सारङ्गा श्रेष्ठ आन्टीको डान्स क्लास जान्छु सन्डे एभ्री सन्डे मर्निङ एभ्री सन्डे जहाँ पनि नेपाली नै छ नेपाली पनि छ त्यही भएर मिस हुँदैन त्यति रमाइरहेछौँ हामी उहाँ पनि जे होस् त्यो सबै नेपालीहरू घुलमिल हुँदा भेटघाट हुँदा जमघट हुँदाखेरिको मजा रमाइलो एकदम रमाइलो हुन्छ होइन चाडबाड पनि मिलेर सेलिब्रेट गर्छौँ अनि एक आपसमा होइन अनि फेरि इभेन्टहरू भइरहन्छ प्रोग्रामहरू भइरहन्छ भ्याइ नभ्याइ हुन्छ कहिलेकाहीँ त होइन टाइम मिलाउन गाह्रो हुन्छ कहिलेकाहीँ ठिक छ जस्तो अपेक्षा एकजना मात्र सन्तान होइन त तपाईँको ऊ स्विट 16 भइसक्यो के थियो तपाईँहरू एकजना मात्रै सन्तानमा हामी खुसी हुन्छौँ भन्ने थियो अथवा पछि चाहिँ चाहेर पनि भएन होइन खासै हाम्रो योजना पनि होइन एउटा मात्रै होस् भन्ने होइन हुँदाहुँदै यति नै भयो पछि अमेरिकाहरू बिजी भएर होइन खासै त्यस्तो त होइन यति नै भएको हो हजुर जस तपाईँहरूले चाहिँ सुरुमा चाहिँ त्यो प्लानिङ थिएन कि एउटा मात्रै बनाउँछ थिएन अब जति हुन्छ हुन्छ भन्ने एउटा गर्ने दुइटा केही थिएन हुँदै जाँदा ऊ भयो होइन त्यसपछि खास सक्सेस भएन छोराको केही चाहना थियो कि थिएन खासै मलाई चाहना चाहिँ छैन चाहना थिएन पनि अब नयाँ सरलाई चाहिँ थियो कि होइन उहाँलाई के पनि कहिले पनि छोरा भन्नु भएन उहाँले होइन जे भए पनि सन्तान होस् भन्ने हाम्रो चाहना थियो हामी दुवैको अनि छोरी भयो मलाई चाहिँ फेरि छोरीकै चाहना थियो म चाहिँ एकदम खुसी उहाँ पनि खुसी हो सबै फ्यामिली नै खुसी अपेक्षाले कतिको मिस हुन्छ हुन्छ नि मेरो दिदी भइदियो हुन्थ्यो भाइ बहिनी कोही भइदियो हुन्थ्यो एउटा साथी भन्ने फिल हुन्छ नाइ म एक्लै ठिक छु किन सबै माया पाइरहेछु भनेर त्यही भएर I'm a little bhai bhai ni bhayo ta maya bani ni I'm a little selfish a little I think te bhara apeksha le huncha ni khana khana ma ani kapda haru launa ma chai kati ko demanded kati ko chuji cha u chai chuji nai cha kasto kasto kura haru ma badi usko interest huncha lagaunu ma tei ho aba fashion ma interest cha khana ma pani thikai cha तर एकदमै खाना हुन्छ नि हट्टा कट्टा एकदमै खाएको पाएको जस्तो देखिन्छ कि ऊ चाहिँ शरीर वाइज घरकै बेटी ओके खानेकुराहरूमा कि कतिको चुज छ तरकारीहरू जे भए पनि खाने हुन्छ अथवा चुजी एकदम उसलाई मन परेको हुनुपर्छ होइन के के चाहिँ मनपर्छ एकदम जे पाए त्यही खाँदैन अनि धेरै भात चाहिँ हामी त भातै खाने बानी हुन्छ नि त नेपालीको त होइन अमेरिकामा कतिको भात खान्छु एक छाक खान्छु एक छाक चाहिँ घटाएको छ नेपालबाट गएर जम्मा उहाँ त हप्तामा 15 दिनमा एक छाक खानेहरू म्याक्सिमम होइन हामी चाहिँ एक छाक खान्छौँ भात भात बिर्सिनु सक्नु एक छाक चाहिँ खान्छौँ तर ऊ चाहिँ दिक्क मान्छ भात खानलाई यो भात मात्रै खाने चिज हो र भन्छ कहिलेकाहीँ बाहिरकै चिजहरू खान मन पराउँछ अरू बच्चाहरू पनि मैले देखाए जति सबै त्यस्तै नै हुन्छ प्रायः बच्चाहरू होइन त्यस्तै हो जस्तो नेपालको के कुरा चाहिँ एकदमै मनपर्छ अपेक्षालाई हुन्छ नि खानेकुरामा मम obviously chowmein pani puri that's my favorite chatpate that's it yeah jasto nepal aisekyo ke ek hafta bhayo kati plate pani ke re momo khayo dui i know i don't have time I know khane time chha haina ule aba yo tij ma pani music video usle nai model gardai cha haina modeling gardai cha ani tei bhayera tei bhayera alikata nakhau nakhau bhanira chu maile तर पनि उसले खाइसक्यो ओके भनेपछि यसपालि अञ्जना दिदीले आफ्नो गीतबाट चाहिँ छोरीलाई डेब्यू गराउँदै हजुर उसको डेब्यू भन्नाले अब मेरो गीतमा त उसले डेब्यू गरिसक्यो होइन एज अ अहिले चाहिँ उसको स्विट 16 चाहिँ एउटा भिडियो रिलिज गराएको थियो होइन अनि मैले उसको एउटा स्विट 16 मेमोरी पनि होस् होइन भोलि गएर भविष्यमा मम्मीले गाएको गीतमा मैले यसरी गराएको थिएँ म 16 यसरी सेलिब्रेट भएको थियो भनेर उसको भिडियो चाहिँ अन एयर गरेर सेलिब्रेट गराएको थियो उसको स्विट 16 हजुर बर्थडेमा स्विट 16 अनि त्यतिखेर डेब्यू भइसकेको छ होइन अब अलिकता प्रोफेसनली भयो नि अब प्रोफेसनली यहाँको क्यामरा यहाँको सबै सेट भनौँ न सुटिङ स्थल सबै किसिमको चाहिँ ऊ फर्स्ट टाइम उसले कतिको एक्साइटेड नर्भस के छ आइएम एक्साइटेड अ लिटल बिट नर्भस या आइएम एक्साइटेड फर द एक्सपिरियन्स एन्ड या जस्तो घरमा रुल कस्तो छ अपेक्षालाई घरबाट बाहिर जान कतिको अलाउड छ
So they bane jana dinuhuncha time ma kahile aune bhannu parcha ani sathi haruko number haru dinu parcha natra bhayesa paudaina paucha tei pani alikati strict tei pani ja bhane jana dinuhuncha कतिको हुन्छ नि बाहिर साथीहरुसँग जानलाई कतिको त्यो जिद्दी गरिराख्या हुन्छ उले चाहिँ गर्छ कहिलेकाही उसको स्कुलको साथीहरुसँग जान्छु भन्छ कहिलेकाही भनिरा हुन्छ तर हामी चाहिँ अब दिन्छौं जानलाई कहिलेकाही बच्चाहरुलाई घुम्न उनीहरुलाई पनि साथीहरुसँग हैन इन्जोय गर्नुपर्छ भनेर हैन जान दिन्छौं सम टाइम कहिलेकाही अब सीमित एरियामा कहाँ जाने हो हैन त्यो हिसाबले अलिकति डर पनि हुन्छ रे के हैन छोरी बाहिर जान्छ भनिसकेपछि हैन आफुलाई अनसेक्योर फिल हो नि एकदमै हो एकदमै हो अब त झन् त्यो डराउने उमेर पनि आइसक्यो एकदमै बच्चामा हुँदाखेरि कहिले ठुलो होला भनेर चिन्ता हुन्थ्यो अहिले ठुलो भएर झनै चिन्ता हुँदो रहेछ सेक्युरिटीको चिन्ता भइसक्यो हजुर हजुर अहिले तपाईँ भन्दा पनि ठुलो भइसक्यो छोरी त हाइट वाइज त ठुलो नै रहेछ हो ठुलो नै छ कस्तो फिल हुँदो रहेछ आफ्नो सन्तान हलक्क बढेको देख्दाखेरि चाहिँ आफू बुढी भएछु भन्ने लाग्छ होइन एकदम खुसी लाग्छ होइन गर्व लाग्छ ओ मेरो बच्चा यत्रो भयो भन्ने हुन्छ तर ओ त्यो बढेको सँगसँगै आफू पनि बुढी भइसक्यो ओके अब एकजना जस्तो म्युजिक म्युजिक भिडियोबाट डेब्यु गर्दैछ होइन ऊ मुभी इन्डस्ट्रीमा आउने इच्छा पनि उसले भनिसक्यो हजुरलाई चाहिँ के छ मुभीमा आएर केही गर्दैछु भन्ने छ अथवा होइन यो फिल्डबाट चाहिँ बाहिरै रहेर अपेक्षाले केही गर्दै हुन्थ्यो भन्ने सोच्नु होइन चाहिँ होइन मलाई चाहिँ कस्तो लाग्छ भने सबभन्दा पहिलो कुरा त उसको इन्ट्रेस्टमा भर पर्छ होइन अनि उसको खुबी मैले बच्चैबाट देखाएको छु नि त उसको एक्सप्रेसनहरू डान्सहरू सानैबाट उमा केही छ उसले गर्न सक्छ भन्ने मलाई चाहिँ आत्मविश्वास पहिल्यैदेखि नै थियो होइन त्यही भएर मैले उसले बिचमा चाहिँ गर्न छोडिसकेको थियो होइन मैले गर तिमीले गर्न सक्छौ तिम्रो राम्रो छ डान्स तिमीले गर्न सक्छौ भनेर मैले नै उसलाई ऊ गरेर आएको फोर्स पनि हल्का होइन ब्याक सपोर्ट पनि गरेर आएको हामीले होइन अनि त्यही भएर ऊ त्यो हिसाबले उसले गरि पनि रहेछ र नितान्त उसको इन्ट्रेस्टमा भर पर्ने कुरा हो र उसको मेहनतमा भर पर्ने कुरा हो होइन हामीले त जस्ट ब्याक सपोर्ट मात्रै गर्ने हो ल गर यस्तो गर्दा यस्तो हुन्छ किनभने हामीमा त एक्सपिरियन्स छ नि जे भए पनि लङ टाइमको मजाले चिन्नु पनि भएको चिनेको छु कस्तो मान्छे के कसो गर्दा के हुन्छ कसरी गर्ने भनेको हामीले त्यो सल्लाह दिन सक्छौँ होइन तर हार्डवर्क गर्ने त उसले नै हो र उसमा आत्माबाट आउनु पऱ्यो कि मैले गर्छु भन्ने ऊबाटै आउनुपर्छ होइन र सायद त्यो आएको पनि छ जस्तो लाग्यो मलाई आउँदैछ नेपाली फिल्ममा आइसकेपछि हुन्छ नि कुन चाहिँ हिरोसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कतिको चिन्नुहुन्छ तपाईँ नेपाली हिरो हिरोइन देखिरहेको छु नाम चाहिँ थाहा हुँदैन छैन त्यही पनि जोसँग मै नै हुन्छ त्यस्तो कोही पनि छैन स्पेसल वान त्यस्तो कोही पनि इफ दे लुक क्युट राम्रो लुकिङको भयो गुड लुकिङ भयो भने चाहिँ भयो होइन र म्याच पनि हुनु पऱ्यो फेरि अपेक्षाको कपलको रूपमा चाहिँ हो ओके अपेक्षाको यो चाहना पुरा होस् हामी छिट्टै नै किनभने अबको दुई तिन वर्षमा त हामी अभियसली उसले डेब्यु गर्न सक्छौँ त होइन देख्न पाउनेछौँ यदि आयो भने चाहिँ र त्यसको लागि चाहिँ बेस्ट विसेस भन्छु म चाहिँ र अब चाहिँ अञ्जना दिदीको आवाज एकचोटि सुन्ने कि किनभने जति दर्शकले अहिले हेर्नुभएको छ उहाँले तपाईँको आवाज सुनेपछि अझै चिन्न सक्नुहुन्छ नि त होइन किनभने एउटा छोटो जाओस् न तपाईँले त देशभक्ति गीतदेखि पप आधुनिक सबै गीत गाउनु सबै खाले गीत गाएको छु होइन अनि अब अहिले यतिखेर गुनगुनाउँदा चाहिँ मैले काली सुन्दरी रोजेको छु है त्यो गीतले अझै मलाई एकदमै चिनाएको थियो होइन अरू गीतहरू पनि छ हिट गीतहरू जस्तै छम्म छम्म भए आँधीसरी बदनाम भए आँखैमा राख्छु मेरो देश थुप्रै गीतहरू छ तर काली सुन्दरी चाहिँ म गाउँछु है बुढी मान्छेले कालो गोरीको मात्रै अलिकता भ्यालु भएर कालीको नि भ्यालु हुन्छ भनेर कालीलाई प्रमोट गरेको नि त त्यो गीतपछि त हाम्रो रिचाजीलाई त धेरैजनाले काली सुन्दरी नै भनेर चिन्नुभयो उहाँको त नामै रह्यो काली सुन्दरी हजुर हजुर होइन उहाँ सुन्दरी पनि हुनुहुन्छ ब्ल्याक ब्युटी मलाई एकदम मनपर्छ उहाँको एकदम ब्युटिफुल एकदम मनपर्छ मलाई उहाँको उहाँहरू पनि उतै हुनुहुन्छ तपाईँहरूको भेटघाट हुन्छ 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 अस्ति भर्खर पनि प्रोग्राम हाम्रो सँगै भएको थियो उहाँले चाहिँ अनाउन्स गर्नुभएको थियो होइन भइरहन्छ ल गीत गीत जाओस् यो गीत चाहिँ कन्हैया सिंहजीको रचना सङ्गीत हो गुनगुनाउँछु है त कन्हैया सिंह हाम्रो अञ्जना दिदीको हस्बेन्ड हजुर हजुर उहाँ आज थाइल्यान्ड जानुभएको छ प्रोग्रामको लागि त्यही भएर सबै मलाई भन्छन् म सुन्दरी छु रे सबै मलाई भन्छन् म
म सुन्दरी छु रे मलाई पाउने भाग्यमा नि त्यो मान्छे हुन्छ रे मलाई पाउने भाग्यमा नि त्यो मान्छे हुन्छ रे माता काली सुन्दरी चर्चा मेरो गाउँभरि माता काली सुन्दरी चर्चा मेरो गाउँभरि आज लाइभ पनि सुन्न पाइयो दिदीको आवाज मलाई एकदमै खुसी लाग्यो र यो गीत चाहिँ कहीँ न कहीँ अपेक्षाले पनि म्याच भएको हो कि अलिकति समर टाइममा समर टाइममा अहिले समर भ्याकेसन चलिरहेको छ होइन के गर्न मनपर्छ बिच आउनु पर्छ बिच ओसनमा अनि ट्राभल अनि त्यही म त बिच छैन छैन अब उसले बिच जाउँ भनेर जिद्दी गरिरहेको थियो अनि हामीसँग टाइम पनि भएन अनि फर्केपछि जाउँला भनेर फगाएर ल्याएको मैले त्यही भएर उसले त्यो सम्झिरहेको छ कि त्यही भएर अहिले उसले भन्यो पनि होइन ठिक छ अब तपाईँहरू फर्किँदासम्म टाइम बस्यो भने पक्कै पनि जानु गइन्छ एकदमै खुसी लाग्यो दिदी तपाईँहरूसँग कुराकानी गर्न पाउँदाखेरि चाहिँ अझ स्पेसली अपेक्षासँग पनि कुराकानी गर्न पाइयो होइन थ्याङ्क यू सो मच तपाईँहरूलाई टाइमको लागि र जाँदा जाँदा के भन्न चाहनुहुन्छ दर्शकलाई सर्वप्रथम त अब फर्सी नेटवर्क .com हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु मेरो दुईवटा शब्दहरू यहाँहरूलाई सुनाउने मौका पाएँ र स्पेसली राधिका बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो क्यामरामेनमा रहनुभएको भाइ सागरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच सबैलाई छिटो तिसको गीत पनि आउँदैछ अब यो एक हप्तामा रिलिज हुन्छ तिसको गीत पनि त्यो पनि भन्न चाहन्छु म सम्पूर्ण दर्शकहरूलाई यहाँहरूले सम्झाइदिनु भयो फर्स्ट टाइम मैले हुन त मैले पहिला कलेक्सन अर्को एल्बममा तिजहरू गाइरहेको थिएँ तर त्यति धेरै मैले गाएको पनि छैन एउटा दुइटा गाएको थिएँ र फर्स्ट टाइम चाहिँ मैले यसपालि तिजको गीत निकाल्दैछु गाउँ र सहर भन्ने गीत छ र आशा चाहिँ यहाँहरूले मन पराइदिनु हुनेछ नाचिदिनु होला रमाइलो गरिदिनु होला इन्जोय गरिदिनु होला र मलाई अझै सपोर्ट गरिदिनु होला थ्याङ्क यू अब एक चाहिँ के भन्यो लास्टमा म छोटो बनाउँछु थ्याङ्क यू फर ह्याभिङ मी दिस वाज माई फर्स्ट इन्टरभ्यू एन्ड भयो फर्स्ट इन्टरभ्यू इट वाज ग्रेट इट वेन्ट स्मुथली वाज चिल थ्याङ्क यू सो मच थ्याङ्क यू फर्सी नेटवर्क हेर्नकै लागि